संविधान संशोधनका अन्य बुदाहरू पनि राष्ट्रिय हितमा छैनन्। त्यसो भएको हुनाले संविधान संशोधनको मुद्दा चाहिँ यो अगाडि जान सक्दैन। नेकपा एमाले आफ्नो प्रश्न विचार राख्दै आएको छ। अब जहाँसम्म राजाको वक्तव्यको कुरा हो, यो सरकारको नेतृत्वको क्रियाकलापले मुलुक अगाडि जाने, संविधान कार्यान्वयनमा जाने, निर्वाचन गर्ने होइन, सकेसम्म निर्वाचन बिथोल्ने उद्देश्यले, निर्वाचन नगराउने उद्देश्यले संविधान संशोधनको प्रस्ताव ल्याइएको छ। त्यसो भएको हुनाले यो संविधान संशोधन प्रस्ताव सरकारले फिर्ता गर्ने र त्यो उद्देश्यले जुन संविधान संशोधन प्रस्ताव ल्याइयो त्यस कारणले पार्टी बीचको ध्रुवीकरण पनि बढेको छ। विभिन्न पार्टीहरूको अन्तर पार्टी ध्रुवीकरण पनि यसले चर्काएको छ। समाजमा क्षेत्रीय जातीय ध्रुवीकरण बढाउने, द्वन्द्व बढाउने खालको उद्देश्यले प्रेरित भएर जुन खालको असंवैधानिक गतिविधि सरकारले गरिरहेको छ, त्यस कारणले अग्रगमनमा यसले बाधा खडा गरेको छ, विकासमा बाधा खडा गरेको छ, संविधान कार्यान्वयनलाई अन्यल कस्तो बनाएको छ, जातीय ध्रुवीकरण बढाउने प्रयत्न गरेको छ र प्रतिगामी तत्त्वहरूलाई सर्वलाउनको लागि मलजल गर्ने कोसिस गरिरहेको छ। राजाले 240 वर्षमा शासन गर्दा देश जहाँको तै केही भएन, गरेनन्, उल्टै जनतामाथि निरङ्कुशता लाग्ने कोसिस गरे र त्यो चिज जनता सार्वम भइसकेपछि त्यो चिजलाई बिर्सिएर उनले जुन खालको राजतन्त्रलाई फर्काउने उद्देश्य राखेर जुन वक्तव्यबाजी गरेका छन् त्यो किमार्थ सफल हुन सक्दैन। त्यो प्रतिगामी कदम हो, प्रतिक्रियावादी कदम हो र यो प्रतिगामी र प्रतिक्रियावादी कदमलाई नेपाली जनताले सफल हुन दिँदैनन्। तर अहिलेको सरकारको नेतृत्वको कारणले यी सबै चिजहरू अगाडि बढ्ने, उनीहरूले टाउको उठाउने प्रयत्न जुन गरिरहेका छन्, तर नेपाली जनताले त्यो हुन दिँदैन। धन्यवाद। यो सीमाङ्कनको विषयमा यो सुनियोजित तरिकाले आएको भन्नुभयो नि, यो सुनियोजित भनेको कसको उबाट आएको भन्ने लाग्छ? सुनियोजित भन्ने मात्रै अब त्यो भाषण मात्रै भयो, अर्थात् त्यो बाहिर भन्ने यो सबैले त्यो मात्रै भन्नुभयो कि सुनियोजित यो तरिकाबाट आएको होइन? सरकारले ल्याएको, अब सरकारले सुनियोजित तरिकाले चलेको होइन। सुन्नुहोस् न, यसका आधारहरू भएको हुनाले चाहौँ यो संविधानको स्वीकार्यता बढाउने भन्ने उद्देश्यले ल्याइएको भनिया छ। तर हिजो संविधानको पक्षमा लागेर संविधान पारित गर्न नेतृत्वदायी भूमिका खेलेको नेकपा एमालेलाई बाइपास गरेर प्रमुख प्रतिपक्षी दल संविधान निर्माण गर्न र कार्यान्वयन गर्नलाई महत्त्वपूर्ण भूमिका खेलेको, यसअघि सरकारको नेतृत्व गरेको र आफ्ना कलिग्सहरू समेत मिलाएर 1/3 भन्दा बढी भोट कमान्ड गरिरहेको पार्टीलाई बोक्रे कुरा गरेर, बोक्रे मैले किन भन्छु भने यसो भाषणमा हामी ल्याउँछौँ सर्वस्वीकार्य बनाउँछु भन्यो, कहिलेकाहीँ भेटघाटमा पनि सर्वस्वीकार्य बनाउने या स्वीकार्यताको दायरा बढाउने भन्ने कुरा भयो। तर के विषयमा, कुन इस्युमा उहाँहरू चाहिँ के भने संविधान संशोधन प्रस्ताव ल्याउँदै हुनुहुन्छ र त्यसको आवश्यकता औचित्य के हो भन्ने कुरा एकपटक नभनिकन, कुरा नगरिकन, अनि त्यो त्यहाँका जनताको कुनै एजेन्डा थिएन। त्यो 5 नम्बर प्रदेशमा जनताले यो टुक्र्याउनुपर्छ भनेर एकैजनाले कसैले माग गरेको थिएन। त्यस्तो अवस्थामा अनि कसको एजेन्डा हो त्यो त यहाँको एजेन्डा, त्यसभित्रको एजेन्डा हो जस्तो लाग्दैन। त्यसैले सबैले बुझेको कुरा के हो भने यो यहाँभित्रको जनताको एजेन्डा होइन, राष्ट्रको एजेन्डा होइन, समस्या समाधान गर्ने एजेन्डा होइन, यो समस्या बल्झाउने, चुनाव बिथोर्ने, संविधान कार्यान्वयनलाई धरापमा पार्ने, मुलुकको अग्रगमनलाई चाहिँ अप्ठ्यारोमा पार्ने एजेन्डाका साथ यो संविधान संशोधन प्रस्ताव आएको छ। त्यो पनि असंवैधानिक ढङ्गले आएको छ। कि त उहाँले संविधान यो जनताको समर्थन पनि छैन, जनताको हितमा पनि छैन, यो कुनै पार्टीको हितमा पनि छैन, यो पास हुने पनि स्थिति देखा पर्दैन। त्यसकारणले यो कुनै पार्टी विशेषको माग पनि गरिरहेका छैनौँ, यसलाई अस्वीकार गरिरहेका छौँ भन्ने मैले ठान्दछु।
जहाँसम्म अन्य विषयहरूको विषयमा हामी छलफल गरेर यो संविधान संशोधन जस्तो महत्त्वपूर्ण विषयमा राष्ट्रिय सहमति गरेर नै हामीले संविधान संशोधन गर्न अधिकतम कोसिस गर्नुपर्दछ। त्यो ग्यारेन्टी लिने कुराहरू होइन, किनभने 90% बनाएको संविधानलाई फेरि संशोधन गर्नको लागि त्योभन्दा बढी सके 90% नभए त्योभन्दा बढीले हामीले सहमति जुटाएर संशोधन गर्नुपर्दछ। त्योभन्दा कमले संशोधन गरेर त्यो जनमतको भन्नुहोस् जनादेशको चाहिँ वास्तवमा उल्लङ्घन हुन्छ र अपमान हुन्छ भन्ने मैले ठान्दछु। त्यसैले अब हामीले संविधान कार्यान्वयन गर्ने सन्दर्भमा हामीले जसरी संविधान निर्माण गर्नको लागि जसरी राष्ट्रिय सहमति गर्यौं त्यसै गरिकन हामीले संविधान कार्यान्वयन गर्नको लागि पनि हामीले राष्ट्रिय सहमति जुटाउन अधिकतम कोसिस गर्नुपर्दछ। तर फेरि संविधान संशोधन नगरिकन संविधान कार्यान्वयन हुँदैन भन्ने कुरामा म सहमत छैन। संविधान संशोधन नगरिकन संविधान 90% बनाएको संविधानलाई संविधान संशोधनै नगरिकन कार्यान्वयन भन्नुको अर्थ यो अरूले फेरि विरोध गरे भने फेरि संविधान संशोधन जिन्दगीभरि हामी संविधान संशोधनको गरिरहने कुराहरू होइन। यद्यपि हामी फेरि आन्दोलनकारीहरूले राखेका मागहरूलाई अधिकतम रूपमा सम्बोधन गर्न कोसिस गर्नुपर्छ र त्यो सरकारले त्यो राजनीतिक पार्टीहरूले र आन्दोलनकारीले पनि यो बुझ्ने कुरा हो, महसुस गर्नुपर्ने हुन्छ। यसमा 2/3 बहुमत चाहिन्छ। 2/3 बहुमत भएन, राष्ट्रिय सहमति जुटेन भने यो संविधान संशोधन हुन सक्दैन भन्ने कुरा सरकार, राजनीतिक पार्टी र नेताहरूले बुझ्नु पर्दछ। त्यसैले यदि हामी राष्ट्रलाई निकास दिने र संविधान कार्यान्वयन गर्ने, देशलाई अग्रगति दिने हो भने हामीले अधिकतम राष्ट्रिय सहमति गर्ने, संविधान संशोधन कोसिस गर्ने। त्यो भएन भने हामी विधिमा जाने भनेको विधिमा हामीले स्वीकारिसकेपछि अनि विधि नमानेर फेरि अस्वीकार गर्नु भनेको त्यो चाहिँ संविधान कार्यान्वयन गर्न नदिने, त्यसलाई अस्वीकार गर्ने दिशातिर जान्छ जस्तो लाग्दछ। अब जहाँसम्म यो पूर्व राजाको वक्तव्यको कुरा छ, यस विषयमा मैले धेरै टीका टिप्पणी गर्नु मैले आवश्यक ठान्दैन। म यति मात्रै भन्न चाहन्छु कि पूर्व राजा अहिले नागरिक हुनुहुन्छ, राजा नभएको नागरिक त हुनुहुन्छ। उहाँलाई एउटा लोकतान्त्रिक र गणतान्त्रिक मुलुकमा आफ्ना विचारहरू स्वतन्त्र रूपले राख्ने उहाँलाई अधिकार छ र यो स्वाभाविक रूपमा उहाँले राख्नुहुन्छ। त्यो अधिकार उहाँले प्रयोग गर्नु भएको छ। त्यो गणतन्त्र आएको कारणले त्यो उहाँले प्रयोग गर्नु, त्यो राष्ट्रको लागि र उहाँको लागि र जनताको लागि खुसीको कुरा हो। तर उहाँले राखेको कुरा सही हो कि गलत हो भन्ने कुरा उहाँले अलि अमूर्त प्रकारको संदिग्ध प्रकारको भाषामा उहाँले त्यो वक्तव्य ल्याएको कारणले अब उहाँले राखेका कुरामा डिटेल अध्ययन गरेर मात्रै प्रतिक्रिया दिउँ। राजनीतिद्वारा त पुरा असफल हुँदै गयो भने हैन, उहाँले त्यो राजनीतिक दल जस्तो देश एकताबद्ध हुँदा पनि किन हाम्रो देश गरिबी, बेरोजगारी, विपन्नता, विभेदबाट छटपटायो भन्दाखेरि हाम्रो देश आन्तरिक राष्ट्रियता कमजोर भएको कारणले, हाम्रो आन्तरिक अर्थतन्त्र, हाम्रो आन्तरिक राजनीति कमजोर भएको कारणले हामी पछाडि परेका हौँ। त्यो जिम्मा त 240 वर्षको चाहिँ राजतन्त्रको इतिहासमा उहाँले पनि त त्यो जिम्मेवारी लिनुपर्छ नि। त्यसै कारण त राजतन्त्र ढल्यो। तर राजतन्त्र ढले र उहाँ नागरिक भएको स्थितिमा उहाँले के छ भन्नुहुन्छ भनेदेखि इतिहासमा देशलाई समृद्ध बनाएको भए, आन्तरिक राष्ट्रियतालाई मजबुत बनाइदिएको भए, देशलाई राजनीतिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा पूर्वाधार विकासको दृष्टिकोणले समृद्ध बनाउन सकेको भए आज विदेशीहरूले हामीलाई चलखेल गर्ने, हाम्रो देशमा चलखेल गर्ने स्थिति रहने थिएन। त्यो त उहाँहरूले एउटा रोपेको बिउ हो अथवा उहाँहरूले सिर्जना गरेको समस्या हो। अहिलेका राजनीतिक पार्टीले कमसे कम कोसिस गरेका छन्, त्यो दिशामा सफल भइसक्यो म भन्दैन। हामीले आन्तरिक राष्ट्रियतालाई, हाम्रो आन्तरिक अर्थतन्त्रलाई, हाम्रो आफ्नो देशको समृद्धिलाई मजबुत पार्न सक्यौँ भने दुनियाँको कुनै पनि ताकतले हामीलाई आँखा लाउँदैन। त्यसकारणले हामीले हाम्रो आन्तरिक राष्ट्रियता
हाम्रो राष्ट्रिय एकता र हाम्रो आफ्नो अर्थतन्त्रलाई हामीले मजबुत बनाउन सक्यौँ भने कसैले पनि हामीलाई पनि सक्दैन। होइन भनेदेखि हामी विदेशीको खेल नहुने र विदेशीले खेल्दा खेलिने, विदेशीले नचाउँदा नाचिने यस्तो खालको परिस्थिति रहन्छ। त्यसबाट हामीले मुक्ति पाउनुपर्छ, त्यसको विरुद्धमा हामी सङ्घर्ष गर्नुपर्छ। अब उहाँले राखेको कुरामा म अब धेरै टिप्पणी गरिरहनु पर्ने, धेरै महत्त्व दिइरहनु पर्ने, धेरै आतंकित भइरहनु पर्ने जो अलिक परिस्थिति देखा पर्छ नि, म त्यसमा सहमत छैन। उहाँलाई एउटा स्वतन्त्र विचार राखिरहनु भएको छ, त्यसबाट आतंकित हुनुपर्ने, त्यति महत्त्व दिइरहनु पर्ने, त्यति धेरै टिका टिप्पणी गरिरहनु पर्ने म आवश्यक ठान्दिनँ। त्यो इतिहासले साबित गर्दछ। विकास दिनको लागि, राष्ट्रलाई अग्रगमन त्यो दिशातिर अगाडि जानको लागि संविधान कार्यान्वयन राष्ट्रको प्रमुख आवश्यकता हो। अहिले संविधान कार्यान्वयन गर्ने दिशामा मैले अगाडि आफ्नो विचार राखिसकेँ र अहिले हामीले समस्या थप्ने होइन कि समस्या सुल्झाउने, समाधान गर्ने, समस्या नभएको ठाउँमा समस्या ल्याएर समस्या थोपरो दिएर समस्या समाधान हुँदैन भन्ने विषयमा मैले आफ्ना विचारहरू निरन्तर राखिरहेको छु। यो प्रस्ताव यदि सरकारले आफ्नो बाध्यता फिर्ता प्रस्ताव राखिसके फिर्ता लिने सम्भावना फिर्ता लिँदाखेरि गाह्रो हुन्छ भनेदेखि यसलाई स्थगन गरेर अब यो संविधान कार्यान्वयनको दिशातिर जानेर निर्वाचनतिर जाँदाखेरि सबभन्दा बेस्ट हुन्छ कि भन्ने मैले आफ्नो विचार राखिसकेँ। सम्मत ढङ्गले कुनै पनि कुरा संशोधनको लागि आउन सक्छ। त्यसो भयो भने त्यहाँको सङ्ख्याले गर्ने कि नगर्ने निर्धारण गर्छ, प्रक्रियामा गएर भोटिङ गर्नुपर्छ। त्यो स्वाभाविक प्रक्रियाबाट अगाडि बढ्छ। तर यो प्रस्ताव संविधानमै नभएको व्यवस्थालाई जथाभावी संविधान तोडमोड गरेर जुन संसदमा आएको छ त्यसलाई संसदभित्र इन्डोर्स गरेर छलफल गर्नुको अर्थ असंवैधानिक कुरालाई चाहिँ मान्यता दिए जस्तो हुने हो। त्यसैले यदि यो सरकारले यो फिर्ता लियो भने सबै चिज सहज ढङ्गले अगाडि बढ्छ। पहिलो कुरा यो होइन, त्यो अप्ठ्यारो हुन्छ भने स्थगित गरोस्, होइन त्यो पनि अप्ठ्यारो हुन्छ भने 5 नम्बर प्रदेश सीमाङ्कनको मुद्दा फिर्ता लियोस् जुन असंवैधानिक छ। अरू विषयमा छलफलबाट टिमबाट हामी टुङ्गो लगाउन तयार छौँ। यदि त्यो पनि गर्दैन भने पहिला यो सीमाङ्कन सम्बन्धी संविधानमा संशोधन गर्ने व्यवस्था राखेर अर्को संविधान संशोधन प्रस्ताव ल्याउनु पर्यो। पहिला त यो संसदले, केन्द्रीय संसदले सीमाङ्कन परिवर्तन गर्न सक्छ भन्ने संविधानको व्यवस्था आउनु पर्यो जुन अहिले छैन। असंवैधानिक कुरालाई संविधानभित्र टेबल गरेर छलफल गर्ने, स्वीकार अस्वीकार गर्ने भन्ने कुरा त विषयवस्तु अस्वीकार त हामी गरौँला, तर असंवैधानिक प्रस्ताव त एक्सर्साइज हो नि। भोलि अरू धेरै लोकतन्त्र मास्ने ढङ्गले प्रस्ताव आउला, भोलि चाहिँ के भने अरू धेरै त्यस्ता चिज प्रस्तावहरू आउला जुन संविधानमा छैन। त्यसलाई हामी के गर्छौँ?